जय मंगल सम्पूर्ण दर्शक मानवहरुमा दर्शक वृन्दहरु यतिखेर हामी मोरङ जिल्लाको भाउनेमा रहेको सृजना पार्कमा रहेका छौं दर्शक वृन्दहरु यतिखेर हामी मोरङ जिल्लाको भाउनेमा रहेको सृजना पार्कमा रहेका छौं र यस पार्कमा बनेको यो आकृतिको विषयमा म यहाँहरुलाई केही जानकारी दिन गइरहेको छु र पक्कै पनि विगत केही वर्षदेखि विभिन्न सामाजिक सञ्जालहरुमा चाहिँ भाइरल भइरहेको यो एउटा ढुङ्गामा कुदिएको आकृति के विषयमा हो भनेर म यहाँहरु माझमा मंगोल नेशनल अर्गनाइजेसन प्रदेश नम्बर 1 का सदस्य लासिम हाङ मंगोल ज्यूसँग केही प्रश्नहरु राख्ने छु लासिम जी स्वागत छ हजुरलाई धन्यवाद अर्जुन सर यो यो ढुङ्गाको यो आकृतिको विषयमा अलिकति जानकारी दिनुहोस् न यो वास्तवमा मंगोल नेशनल अर्गनाइजेसनले जुन कुराहरू बुझाउन खोजिरहेको थियो हैन संसारमा चाहिँ मानव उत्पत्तिहरू कति प्रकारको छन् र हाम्रो जुन नेपालमा जति पनि रहेका चिम्रे नेप्चे थेप्चे समुदायहरूको चाहिँ विभिन्न जात जातिमा फुटाएर एउटा बसेको एउटा समुदाय छ त्यो समुदायहरूको चाहिँ संसारमा तीन प्रकारको वर्णमा तीन प्रकारको अस्तित्वमा आफ्नो अस्तित्व कुन पर्छ भन्ने कुरा एमएनएलले बुझाइराखेको कुरालाई चाहिँ एकदमै सरल रूपमा एकदमै बुझ्ने तरिकाले होइन एउटा उदाहरणको रूपमा यो मूर्ति उभ्याइदिएको छ यहाँनिर स्पष्ट रूपमा यहाँनिर हेडलाइन पनि हामीले देख्न सक्छौँ ह्युमन रिसोर्स अफ द वर्ल्ड भनेर जसरी संसारमा चाहिँ तीन प्रकारको मान्छेको उत्पत्ति भएको छ भनेर हामीले जुन मंगोल नेशनल अर्गनाइजेसनले बुझाउने एक प्रकारको अभियान चलाइराख्दाखेरि जुन अभियानलाई चाहिँ चुस्त दुरुस्त पार्नको निम्ति एउटा मूर्ति राखिएको छ होइन यसमा अब हामीले यसमा अलिकति व्याख्यात्मक हिसाबले बुझ्दाखेरि कस्तो भन्दाखेरि जुन ह्युमन रेसको बारेमा ह्युमनको बारेमा खोज अनुसन्धान गर्ने एउटा विषयलाई चाहिँ जसलाई चाहिँ हामी एन्थ्रोपोलोजी भनिन्छ होइन जसलाई नेपालमा समाजशास्त्र भन्छ होइन जसले चाहिँ अब जुन अध्ययनले चाहिँ मानेको मानव समुदायको होइन एउटा ह्युमन रेसको बारेमा मानवशेयरको विषयमा खोज अनुसन्धान गर्ने गर्दछ होइन जसमा अब उसको सामाजिक व्यवस्थादेखि लिएर हरेक कुराहरू पर्ने गर्छ त्यस अध्ययनले चाहिँ संसारमा तीन प्रकारको मान्छेहरूको उत्पत्ति भएको छ भनेर पत्ता लागेको छ होइन जसलाई धेरै अगाडि पहिले धेरै पुरानो शब्दहरूमा चाहिँ ज्यापटाइज सेमिटिक हेमेटिक भन्ने गरिन्थ्यो भने त्यसै क्रमलाई चाहिँ जुन भाषा विकास क्रममा आइपुग्दाखेरि चाहिँ मङ्गोलाइट ककसियन र निग्रोइड भन्ने शब्द आएको छ होइन त्यसै गरी यो अहिले जुन यो 21 शताब्दीमा हामीले सरल भाषामा बुझ्ने भाषामा चाहिँ मङ्गोल आर्य र निग्रो भनेर हामीले पढिरहेछौँ बुझिरहेछौँ होइन जसरी यहाँनिर पनि तपाईँले देख्नुहुन्छ ककोसाइट निग्रोइड र मङ्गोलाइट भनेर होइन यो आकृति यो शब्दहरू यो संसारमा यस तिन प्रकारको मान्छेहरूको उत्पत्ति छ तिन प्रकारको रेस छ भनेर राखेको छ यो चाहिँ किन राख्यो त होइन यो समितिले यो कुरालाई चाहिँ किन यहाँ राख्यो भन्दाखेरि यो सत्य कुरा हो नि त होइन संसारमा तीन प्रकारको मान्छेको उत्पत्ति भएछ तिनवटा नस्लको मान्छे छ जुन सत्य कुरा भएकोले गर्दा उनीहरूले यो पार्कमा आज सर्दङ्गै सबैले बुझ्ने गरी राखिएको रहेछ होइन मलाई पनि एकदमै खुसी लाग्यो जुन हामीले बुझाउनु खोजिरहेको कुरा चाहिँ उनीहरूले एउटा आकृति दिएर
सरल भाषामा राखिएको छ हैन मंगोल आर्य र निग्रोको कुरा गरिरहनु भएको छ यहाँ त ककोसाइड निग्रोइड र मंगोलाइड लेखिएको छ नि मैले अघि पनि कुरा भनिसकेको छु पहिला त अब ककोसाइड निग्रोइड पनि मंगोलाइड पनि भनिने रहेछ हैन ज्यापटाइज सेमिटिक र हेमिटिक भनेर पढाइन्छ नेपालको पनि पहिले धेरै अगाडिको शिक्षाहरुमा अग्रस हाम्रो दाइहरुले भन्ने हुन्थ्यो नेपालको सामाजिक शास्त्र जुन समाजशास्त्र सामाजिक विज्ञानमा पनि त्यसमा पनि ज्यापटाइज सेमिटिक र हेमिटिक भनेर पढाइ हुन्थ्यो मान्छेको उत्पत्ति भनेर तर त्यसमा अब विभिन्न यहाँको परिवर्तनहरू जुन प्रकारको व्यवस्था परिवर्तनको नाममा ती शिक्षाहरू हटायो नेपालको शिक्षाबाट हैन त्यसपछि ज्यापटाइज सेमिटिक भनिन्थ्यो हैन त्यो शिक्षाहरू नेपालमा पढाइ हुन्थ्यो त्यो हटायो त्यसपछि जुन भाषा विकास क्रममा यो ककोसाइड निग्रोइड र मंगोलाइड भन्ने आएको हैन यसलाई ककोसाइडलाई जुन हामीले अर्थ एउटा बुझाइरहेछौँ नि आर्य भन्ने शब्द कुरा यो आर्य भनेको चाहिँ जुन ककोसाइड भन्ने बित्तिकै गोराहरूलाई जुन प्रतिनिधि गरेको थियो आर्यहरूलाई त्यसलाई चाहिँ अब हिटलरको पालादेखि चाहिँ यसलाई आर्य भनेर नामाकरण गरेर हामी चाहिँ आर्य हो होइन भनेर उनीहरूले एक प्रकारको अभियान चालेर जुन अहिले चाहिँ हामीले जुन बुझाइरहेछौँ नेपालमा पनि आर्य छन् मङ्गोल छन् भनेर जुन बुझाइरहेको छ यसरी चाहिँ ककोसाइडलाई चाहिँ आर्य भनेर हामीले नामाकरण गरेर पढिरहेछौँ बुझिरहेछौँ त्यसै गरी निग्रोलाई चाहिँ हामी निग्रो नै भनेर पढिरहेको छौँ मङ्गोलाइट भनेकै मङ्गोल भएकोले गर्दाखेरि हामी चाहिँ नेपाल मङ्गोल र आर्य जुन निग्रो भन्ने कुरालाई चाहिँ एउटा सर्ट फर्ममा बुझाउने यो गरिरहेछौँ होइन त्यही भएर अब तपाईँले नेपालको संविधानको धारा 84 को धारा उठि हेर्दाखेरि पनि हामी आर्य भनेर उनीहरूले एक प्रकार किटान साथ लिएछ नि त आर्यमा चाहिँ अब को को पर्छ भन्दाखेरि क्षेत्री बाहुन दशामी भनेर उनीहरूले पुरै किटानकै साथ राखेको छ होइन उनीहरूले आफ्नो अस्तित्व आर्य भनेर राखिरहेको छ जस जुन कुरालाई नै हामीले पनि उनीहरू आर्य हो हामी चाहिँ मङ्गोल हो हाम्रो अस्तित्व भनेर यो कुरा बुझाउनु है मङ्गोल आर्य निग्रो भनेर बुझाइरहेको छ संसारमा तीन किसिमका मानिसहरू उत्पत्ति भएका छन् भनेर त भन्नुभयो तर यो तिनवटा मानिसहरूको उत्पत्ति चाहिँ कहाँ कहाँ कहिले र कहाँ भएको थियो होला अलिकति यो पनि बताइदिनुहोस् न विशेष गरी यो चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा भन्दा पनि यो चाहिँ अघि मैले भने नि एन्थ्रोपोलोजी जुन मान्छेहरूको विषयमा खोज अनुसन्धान गर्ने एउटा विषयले के भन्दछ भन्दाखेरि विज्ञान भनौँ न जुन कुरा चाहिँ उनीहरूले सत्य कुरालाई चाहिँ खोज अनुसन्धान गरेर एउटा अकाट्य निकाल्छ जुन कुरा चाहिँ संसारले मान्ने गर्दछ त्यो सबैभन्दा पहिलो उत्पत्ति चाहिँ यस मङ्गोल आर्य निग्रोमा सबैभन्दा पहिलो उत्पत्ति चाहिँ निग्रोइडहरूको यानि कि निग्रोहरूको उत्पत्ति 1,80,00,000 वर्ष पहिले होइन यो चाहिँ अघि मैले भने यो चाहिँ एमएनओले पनि होइन एमएनओको फाउन्डर प्रेसिडेन्टज्यूले पनि आफ्नो मनमानी रूपमा भन्नुभएको नि यो चाहिँ प्रमाणसहित जुन एन्थ्रोपोलोजी एउटा वैज्ञानिकहरूले प्रुभ गरेको कुरा हो र निग्रोहरूको उत्पत्ति चाहिँ 1,80,00,000 वर्ष पहिला जुन इथियोपिया राष्ट्र भन्ने छ त्यहाँनिर चाहिँ उत्पत्ति भएको भनेर चाहिँ यो बताएछ तपाईँहरूले त्यो कुरालाई तपाईँले गुगलमा पनि अध्ययन गर्न सक्नुहुन्छ त्यसै गरी दोस्रो मानव चाहिँ मङ्गोल यानि कि मङ्गोलाइटहरूको उत्पत्ति चाहिँ 1,10,00,000 वर्ष पहिले उत्पत्ति भएको छ भनेर चाहिँ प्रमाण गरेको छ जुन प्रमाण चाहिँ तपाईँ हामीले अध्ययन गर्दाखेरि चाहिँ पाल्पाको दोभान भन्ने ठाउँमा चाहिँ जुन एक प्रकारको बङ्गारा भेटिएको दाँत भेटिएको छ त्यसको डिएनए टेस्ट गर्दा चाहिँ 1,10,00,000 वर्ष अगाडि चाहिँ नेपालमा यसरी मङ्गोलहरूको उत्पत्ति भएको भनेर प्रमाण भएको छ भने त्यसै गरी अब आर्यहरू जुन अहिले नेपालमा अलिकति के भन्नु त्यो अलिकति विवादित शब्द भनौँ विवादित व्यक्तिहरू जुन समुदाय छ आर्य यानि क्षेत्री बाहुनहरूको उत्पत्ति चाहिँ ककोसिया भन्ने ठाउँ जुन ककोसिया पनि भन्ने छैन होइन ककोसिया जुन ब्ल्याक सी र ककोसियाको जुन अहिले चाहिँ हालमा चाहिँ एउटा टापु रहेछ त्यो चाहिँ अब रसियामा पर्ने गर्दछ जसकारण उनीहरूलाई ककोसियन पनि भन्ने गर्छ ककोसाइड पनि यहाँ लेखिएको छ होइन यिनीहरूको उत्पत्ति चाहिँ आजभन्दा 80,00,000 वर्ष अगाडि चाहिँ त्यहाँनिर उत्पत्ति भएको भनेर चाहिँ प्रमाण गरेको छ विज्ञानले हजुर दर्शक महानुभावहरू पक्कै पनि संसारमा तीन किसिमका मानिसहरूको उत्पत्ति भएका छन् र ती तीन प्रकारका तीन नस्लका मानिसहरू पनि फरक फरक समयमा फरक फरक स्थानमा उत्पत्ति भएका हुन् भन्ने कुरा भर्खरै मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 1 सदस्य लासिमाङ मङ्गोलज्यूले यहाँहरूलाई जानकारी गराइदिइसक्नु भएको छ र यो विषयमा तपाईँहरू अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू पनि मोरङ जिल्लाको भाउन्नेमा रहेको चाहिँ सिर्जना पार्कमा आएर यस विषयमा यस मूर्तिलाई यस आकृतिलाई तपाईँहरू यहीँ आएर पनि निहाल्नु सक्नुहुन्छ हस् त धन्यवाद वन छेत्रीहरू नै भन्छ